हाम्रो म कुजाम्बो नमस्ते तपाईँहरूलाई सबलाई जानकारी भएकै कुरो हो है वी आर गोइङ टु सेलिब्रेट अ डे फर मदर अर्थ प्रोग्राम अन 7 जुलाई 2022 है यो चाहिँ तपाईँको हाम्रो अनेबल सिएम साथले इनिसिएट गर्नुभएको प्रोग्राम हो अ डे फर मदर अर्थ है यो एउटा हाम्रो स्टेटको फ्ल्यागसिप प्रोग्राम हो यो 2019 इनिसिएट भएको यो प्रोग्राम चाहिँ हाम्रो यहाँ आज राजधानी सिक्किम गान्तोकमा मात्रै नभएर चाहिँ दिस प्रोग्राम इज सेलिब्रेटेड अल ओभर सिक्किम है छवटै डिस्ट्रिक्टमा सेलिब्रेट गर्दैछ र म आज यहाँबाट एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु हाम्रो कन्सर्न एरिया एमएलए है हाम्रो जति पनि पार्टीको कार्यकर्ताहरू हुनुहुन्छ है र जति पनि एनजिओसहरू हुनुहुन्छ समाजहरू है गाउँ गाउँमा समाजहरू हुनुहुन्छ जिएफएमसी इडिसिजहरू हुनुहुन्छ इभन यो आशा वर्करदेखि लिएर सबैजना चाहिँ लागि परेर चाहिँ यो प्रोग्रामलाई चाहिँ एउटा हामीले एउटा सबैको एउटा एकदमै इम्पोर्टेन्ट प्रोग्राम मानेर चाहिँ सक्सेस गर्नुपर्छ किनभने यो इन्भाइरोमेन्ट रिलेटेड कुरो हो है डे बाई डे अब एकदमै इन्भाइरोमेन्ट डिग्रेडेसन हुँदैछ है र यो दिनमा चाहिँ हामीले वृक्षरोपण मात्रै नगरेर है इन्भाइरोमेन्टलाई चाहिँ हामीले रुख रोपेर मात्रै होइन तर हाम्रो गाउँ सराउन्डिङ्समा है सराउन्डिङ्सतिर झोरा नालाहरू है अब अहिले यो बर्खा मासमा कति जग्गा अब ल्यान्डस्लाइड आएर बाटोहरू पनि तपाईँको अब्स्ट्रक्सन भएको होला सबैजना लागि परेर चाहिँ रोडहरू क्लियर गर्ने झोरा नाला सफा गर्ने है त्यहाँदेखि तपाईँको र अर्को कुरो चाहिँ यो पालिको हाम्रो सधैँ जस्तै अब एउटा थिम हुन्छ एभ्री इयर यो पालि से नो टु सिङ्गल युज प्लास्टिक भनेर छ है यो सिङ्गल युज प्लास्टिक चाहिँ तपाईँको 1 जुलाई 2022 इट इज ब्यान अल ओभर इन्डिया है अल ओभर द कन्ट्री यो ब्यान छ है र यो प्लास्टिक चाहिँ तपाईँलाई थाहा भएकै कुरो हो हामीले चाहिँ जतिसक्दो हामीले मिनिमाइज गर्नुपर्छ है र होटेलतिर कहाँ कहाँ यो फास्ट फुडतिर सबै जग्गा यो प्लास्टिकको काँटाको चम्ची हुन्छ के हुन्छ चम्ची धेरैवटा कुरा प्लास्टिक बजारमा सब्जी किन्नु जाँदा पनि प्लास्टिकमै हामी सबै धेरै प्लास्टिकलाई प्रयोग गर्ने गर्छ र हामी हाम्रोमा एउटा यस्तो खालके यो दिनलाई हामीले सोचेर चाहिँ हामीले आजदेखि हामीले एउटा तय गरौँ कि ताकि हामीले जति सक्दो प्लास्टिकलाई चाहिँ मिनिमाइज युज अफ प्लास्टिक मिनिमाइज गर्ने है र अर्को कुरा यो तपाईँको 11 बजीदेखि है 7 तारिक दिन चाहिँ 11 बजीदेखि लिएर चाहिँ 11 बजेर 7 मिनटसम्म चाहिँ हामीले भिकुलर मुभमेन्टहरू सबै स्टप गर्ने है सधैँ पनि सधैँ जस्तै गरिरहेको छ योपालि पनि त्यही प्रकारले भिकुलर मुभमेन्ट स्टप गर्ने यो चाहिँ के हो भने यो चाहिँ एउटा 7 मिनटमा चाहिँ अब कार्बन इमिसन्स है गाडीको कार्बन इमिसन्सलाई स्टप गर्ने किनभने यो कार्बनले पनि इन्भाइरोमेन्टलाई बहुत उयो एकदमै नराम्रो गर्छ र हुनु त 7 मिनट त केही होइन तर 7 मिनट भन्नाले चाहिँ के हो भने एउटा मान्छेकोमा एउटा जागरुकता लिनु है उहाँहरूको माइन्डमा कन्सियस एउटा माइन्डमा यस्तो खालके उहाँले सोचोस् कि आज हामीले 7 मिनट गरौँ किन हामी यसलाई अझै धेरै अवधिसम्म चाहिँ जरुरत भएको भेलामा मात्रै गाडी चलाएर चाहिँ जतिसक्दो चाहिँ एकदमै गाडीको मुभमेन्टहरूलाई पनि हामी जतिसक्दो रेस्ट्रिक्सन गरेर जरुरत परेको मात्रै बेला चलायो भने र हामीले धेरै यो कार्बन इमिसनलाई पनि चेक गर्न सक्छ भने यो पनि एउटा हाम्रो सोच हो है र यसमा चाहिँ भिकुलर मुभमेन्टको विषय लिएर चाहिँ म ट्राफिकहरू भयो पुलिस डिपार्टमेन्ट सबैजनालाई पनि अनुरोध गर्दछु यसमा सधैँ चाहिँ तपाईँहरूले कोअपरेट गरिदिनुहोस् है म यहाँ अपिल गर्न चाहन्छु रिक्वेस्ट पनि गर्न चाहन्छु जस्तै टास्क है ट्राभल एसोसिएसनको भयो होटेलर्स एसोसिएसन भयो बाइकर्स एसोसिएसन भयो एनजिओसहरू भयो अल ट्याक्सी ड्राइभर्स एसोसिएसन भयो गाउँले समाजहरू भयो आर्मी प्यारामिलिट्री फोर्सेसहरू भयो इन्डस्ट्रिजहरू भयो है स्टुडेन्ट र जेनरल पब्लिक है सबैजनालाई यो यस दिन चाहिँ तपाईँहरूले सहभागिता लिइदिने है लिएर यो प्रोग्रामलाई चाहिँ
एकदमै एउटा सक्सेसफुलाई दिनुहुन्छ भन्ने म आशा राख्दछु किनभने दिस इज इन्भाइरोमेन्ट रिलेटेड कुरोहरू छ र सबैजनाकोमा है इभन घरतिर बस्दैहरू पनि आज यस दिन चाहिँ तपाईँ कतिजना अब भ्याउनु भएन भने है र तपाईँहरूले घरमै बसेर पनि एउटा अर्नमेन्टल प्लान्ट भए पनि रोप्ने है कसैले आफ्नो बारीतिर तपाईँको फर्डर ग्रासहरू रोपेर हुन्छ कसो हुन्छ लेस कन्ट्रिब्युट है हामीले इन्भाइरोमेन्टलाई ग्रिन एन्ड क्लिन इन्भाइरोमेन्ट है एउटा हामीले राख्ने चेष्टा गरौँ है र यस दिन तपाईँको हामीले चाहिँ के निर्णय लिएको छौँ भने हामीले चाहिँ एउटा सफाइ अभियान गर्दैछौँ है एउटा अवेरनेस क्रिएट गरेको यो सफाइ अभियान त्यो चाहिँ तपाईँको गणेश टोकदेखि पर्टिकुलर 1-2 ग्रुप्स चाहिँ गणेश टोकदेखि यता चाहिँ तपाईँको सफा गर्दै आउने एउटा चाहिँ पर टासी भ्यू पोइन्टदेखि 1-2 ग्रुप चाहिँ सफा गर्दै आउने है र हाम्रो भेट चाहिँ तपाईँको टक्कै 11:15 जस्तोमा चाहिँ हामी तपाईँको स्मृति वनमा भेला भएर चाहिँ 11 बजीदेखि चाहिँ टोटल भिकुलर मुभमेन्ट चाहिँ फर 7 मिनट चाहिँ हामी बन्द गर्ने र यस विषय लिएर चाहिँ हामीले एकदमै अनेबल सिएम साहबलाई अनेबल सिएम साहब आउनुहुनेछ है निम्तो उहाँलाई हामीले निम्तो दिनेछु है र उहाँ पनि आउने भएको छ है र उहाँकै यो प्रोग्राम हो इनिसिएटिभमा भएको र उहाँ अवश्य आउनुहुन्छ र अर्को कुरो गभर्नर साहबलाई पनि हामीले निम्तो दिँदैछौँ है र गभर्नर साहबको पनि उपस्थिति एकदमै जरुरत छ उहाँ पनि आउनुहुन्छ होला र हामी उहाँलाई पनि निम्तो दिँदैछ र उहाँहरू सबै एटेन्ड गरेर सिएम साहब त पक्कै एटेन्ड हुन्छ हुने भएको छ र यो एकदमै इम्पोर्टेन्ट हाम्रो प्रोग्राम हो इन्भाइरोमेन्ट रिलेटेड भएर चाहिँ त्यहाँदेखि चाहिँ हामीले चाहिँ 11 बजीदेखि गाडी रोकिसकेपछि चाहिँ त्यहाँबाट हामी चाहिँ गोले टार्न गएर चाहिँ त्यहाँ हाम्रो प्लान्टेसन अनिल सिएम साहब र गभर्नर साहबले चाहिँ प्लान्टेसन गर्नेछ है प्लान्टेसन गरेपछि हामीले त्यो माथि तपाईँको गोलटारदेखि माथि पनि त्यो ट्रेकिङ ट्रायलहरू छ त्यहाँ पनि टुरिस्ट पर्सनलहरू लगाएर साफसफाइ गर्ने र सबैजना चाहिँ हामी 12:30-1 बजीभित्रमा चाहिँ गोलटारमा भेला भएर हाम्रो त्यहाँ अलिकति स्टुडेन्ट नानीहरू गाउँले दाजुभाइ बहिनीहरूसँग है फेलिसिटेसन प्रोग्रामहरू पनि छ है यसरी नै हाम्रो प्रोग्राम चाहिँ 7 तारिकको चाहिँ गोलेटारमा टुङ्गिनेछ र म वान्स अगेन सबैजनालाई दुई हात जोडेर फेरि पनि है निम्तो दिन चाहन्छु र तपाईँहरू सबैको सहभागिता यस दिन जनाइदिने र लेट्स मेक दिस डे फर मदर अर्थ प्रोग्राम फर सक्सेसफुल वान थ्याङ्क यू भेरी मच